नमस्कार साथीहरु, म रबिन मोक्तान। आजको यस टपिक्समा हामी माइक्रोसफ्ट वर्डमा नेपाली चार्ट कसरी प्रयोग गर्न सकिन्छ भनेर हेर्ने छौं। जस्तो म तपाईलाई एउटा यहाँ फर्म्याट देखाउँछु थोरै। यो मैले विद्यार्थीहरुलाई प्र्याक्टिस गर्नको लागि भनेर एउटा प्रोजेक्ट तयार गरेको छु हैन, जसमा एउटा नर्मल प्रोजेक्ट यहाँ हामी देख्न सक्छौं। जस्तो म तल गए, यहाँ चार्टको टपिक्समा जाउँ हामी। जस्तो चार्टमा यहाँ देख्न सक्छौं। यहाँ जुन नेपालीमा तपाई देख्न सक्नुहुन्छ हैन, यहाँ नम्बर देखि लिएर हरेक कुराहरु नेपालीमा देखिएको छ। यस्तो तपाईले कसरी गर्ने हैन, यसरी बनाउनु पर्यो भने कसरी गर्न सकिन्छ यो हामी हेरौं है त। तपाई यहाँ इन्सर्टमा जानु होला, त्यस्तै चार्टमा जानु होला। चार्टमा गइसकेपछि तपाईलाई कस्तो खालको चाहिँ फर्म्याट चाहिन्छ कुनै एउटा सेलेक्ट गरिदिनुस् र ओके गरिदिनुस्। ओके गरिसकेपछि नर्मल्ली तपाईले यहाँ निरी अब एउटा कुरा के बुझ्नुपर्छ भने हामीले तपाईले यहाँ बसेर कुनै एउटा फन्ट चेन्ज गर्नुभयो। सपोज तपाईले कुनै एउटा फन्ट ल मैले प्रीति राखे अनि लेख्नुभयो, अर्को सेलमा जाँदाखेरि तपाईको फेरि इंग्लिश नै चेन्ज हुन्छ हैन। यो एक्सेलमा समस्या आउँछ। यस्तो केसमा चाहिँ तपाईले मैले एकचोटी फन्ट एक्टिभ गरेपछि अरु सेलमा पनि त्यही नै फन्ट प्रयोग गर्न सकियोस् भन्नको लागि चाहिँ यहाँ निरी गएर क्लिक गर्दिनु होला हैन। एक्सेलको सबै सेल सिलेक्सन गर्दिनु होला। त्यसपछि यहाँ गएर तपाईले फन्ट चेन्ज गर्न सक्नुहुन्छ। र हामी अहिले चार्टलाई प्रयोग गरिराखेका छौं। चार्टमा पनि हामी नेपाली चार्ट प्रयोग गर्दै छौं र त्यस्तै हामी अब नेपाली चार्टको लागि फन्ट चेन्ज गरिरहेछौं। र यसको लागि चाहिँ तपाईले फन्टासी हिमाली टीटी भन्ने फन्ट राख्नुपर्छ। फन्टासी अनि शिफ्ट थिचेर माइनस दबाउनु होला, जसमा अन्डरस्कोर आउँछ। हिमाली टीटी अटोमेटिकली हामी त्यो भन्दा पछि त्यहाँ पाउन सक्छौं र इन्टर गर्दिनु होला। र यसमा म नम्बर राख्छु। अब मैले यो फन्ट किन प्रयोग गरे भन्नुहुन्छ भने तपाईले प्रीति फन्ट राख्नु भयो भने जस्तो नम्बर राख्नको लागि तपाईले चाहिँ शिफ्ट थिचेर अनि माथि किबोर्डको टप साइडको नम्बर चाहिँ प्रयोग गर्नुपर्छ। जुन न्यूमेरिक नम्लक तिरको चाहिँ हाम्रो प्रयोग हुँदैन। राइट साइडको नम्बरहरु चाहिँ नेपाली टाइपिङमा हुँदैन हैन। त्यसैले अब यसमा चाहिँ तपाई डाइरेक्ट टाइप गर्न सक्नुहुन्छ। यो नम्बर मैले अहिले राइट साइडबाट चाहिँ जुन टाइप गरिराखेको छु हैन, माथिपट्टिबाट पनि तपाई गर्न सक्नुहुन्छ। अर्थात शिफ्ट दबाउनु पर्दैन यसको लागि चाहिँ है त। जस्तो म यसलाई हामी राखौं। जस्तो मैले 2060 राखे, त्यस्तै म 2070 राखिदिन्छु। त्यस्तै गरी अथवा अझ यहाँ भनौं, जस्तो अझ भनौं यहाँ 2000 मा 65 राखिदिन्छु। त्यस्तै यहाँ चाहिँ 2070 राखिदिन्छु। अब मलाई यो चाहिएन, यो तलबाट यसरी माथि सार्न सकिन्छ अथवा यसरी अब डिलिट गरिदिनुस्। र यहाँ बसेर म महिला राख्छु। त्यस्तै यहाँ बसेर चाहिँ म पुरुष राख्छु हैन। सरी, अब यहाँ लेख्दा चाहिँ तपाईले यहाँ देख्नुहुन्न हैन, सुरुमा लेख्दा देख्नुहुन्न, तर पछि जब तपाई इन्टर गर्नुहुन्छ अनि मात्र देखिन्छ है त यसरी। र यो भाग मलाई चाहिएन मानौ, यहाँदेखि यता तान्दिनु होला। यो छेउबाट चाहिँ यसरी यता भित्र ठेल्दिनु होला र मैले यसलाई डिलिट गर्दिने। अब जस्तो 2060 सालमा महिलाको संख्या कति छ त्यो नम्बर हान्दिनुस् तपाई। जस्तो मैले अहिलेलाई मानौ हैन, मैले यहाँ 5 लाख राखे। जुन यसलाई म थोरै अलिकति यता सार्छु। यहाँ हाम्रो अघि यस्तो थियो, यो यदि अटेन भने यस्तो देखिन्छ। त्यस्तै म यहाँ जान्छु। अर्को चाहिँ म यसरी राखिदिए। यसलाई पनि म अलिकति पर सार्दिन्छु। त्यस्तै यसमा राख्छु 2065 मा चाहिँ जस्तो मैले मानौ महिलाको संख्या यसरी राखिदिए। त्यस्तै यहाँनिर हाम्रो जुन पुरुषको संख्या राखौं हैन, यसरी राखिदिए। त्यस्तै 2070 को मा राखिदिउँ। जस्तो मैले यहाँ चाहिँ यसरी राखिदिए। त्यस्तै अर्को यहाँ राखिदिन्छु म चाहिँ। ल अब यसलाई क्लोज गर्दिनु होला। यहाँ हामी जुन अहिले इंग्लिश नै पाउन सक्छौं। तपाईले यहाँ क्लिक गर्नु होला चार्टमा, त्यस्तै होममा आउनुस्। होममा आइसकेपछि फेरि यहाँ आएर फन्ट चेन्ज गर्नु होला। जस्तो मैले फन्टासी हिमाली राखेर इन्टर गर्दिए। अब तपाई यहाँ नम्बर चाहिँ हाम्रो सबै नेपालीमा यहाँ पाउन सक्नुहुन्छ। मानौ यहाँ मलाई चाहिँ अब टाइटल राख्नु पर्यो। जस्तो लेआउटमा जानुस् अनि यहाँ चार्ट टाइटलमा जानु होला। त्यस्तै एबभ चार्ट भन्दिनुस् हैन। जस्तो अहिलेलाई म चाहिँ जनसंख्या भन्न चाहन्छु। मानौ जनसंख्या यसरी। त्यस्तै यहाँ तलपट्टि ल यो हाम्रो चाहिँ इयर हो, वर्ष हो रे। ल यसमा राख्नु पर्यो। एक्सिस टाइटलमा जानु होला। त्यस्तै गरी प्राइमरी होरिजोन्टल एक्सिस टाइटल अनि टाइटल बिलो एक्सिस गरिदिन्छु। यहाँ जान्छु। यो चाहिँ हाम्रो के हो त वर्ष हैन। यसरी तपाईले चाहिँ राख्न सक्नुहुन्छ। अब मानौ यहाँ मलाई नम्बर पनि शो गर्नु पर्यो। जस्तो कि 2060 सालमा हामी यतापट्टिको नम्बर हेर्छौं अहिले भने यो साइडमा मलाई चाहिँ
नम्बर पनि निकाल्नु पर्यो। यहाँ जानुहोस्, डाटा लेभल्समा जानुहोस्, अनि डाटा लेभल्समा गइसकेपछि तपाईलाई नम्बर यहाँनिर क्लिक गरिदिनुहोस्, जुन तपाईँ यहाँ देख्न सक्नुहुन्छ है। यसरी वा तपाईले अब चार्ट भित्र अब जे कुरा चेन्ज गर्न आवश्यक हुन्छ हैन, तपाईले जे कुरा चेन्ज गर्नुपर्ने अवस्था आउँछ त्यो अवस्था अनुसार चेन्ज गर्न सक्नुहुन्छ वा मोडिफाई गर्न सक्नुहुन्छ। नर्मली मैले अहिले चाहिँ तपाईलाई नेपालीमा चार्ट कसरी प्रयोग गर्न सकिन्छ भनेर सो गरे र हामी अहिलेलाई यो पार्टमा यति नै हेर्छौं। धन्यवाद।